नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज पनि तपाईहरुको लागि चाहिँ एउटा धमाकेदार ट्रिक एन्ड टिप्स लिएर उपस्थित भएको छु। भिडियो चाहिँ साथीहरू कृपया अन्तिमसम्म हेरेर साथ दिने कष्ट गरिदिनु होला। तपाईले भिडियो पुरा हेर्न छुटाउनु भयो भने तपाईहरुले चाहिँ यो मैले बताउँदै गरेको टिप्स र ट्रिक्स चाहिँ बुझ्नुहुन्न, नबुझिसकेपछि तपाईहरुले त्यो काम चाहिँ कम्प्लिट तरिकाले गर्न सक्नुहुन्न। आजको विषयवस्तु रहेको छ, तपाईँ एउटा फेसबुकमा क्रिएटरको रूपमा हुनुहुन्छ हैन। फेसबुक पेजबाट चाहिँ तपाईले आम्दानी गरिराख्नु भएको छ। फेसबुक पेजलाई चाहिँ एउटा इन्स्टेन्ट आर्टिकल मार्फत अथवा चाहिँ अन्य माध्यमबाट तपाईले पैसाहरु कमाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा फेसबुक पेजलाई हामीले कसरी ग्रो गर्ने, फेसबुक पेजलाई चाहिँ हामीले कसरी चाहिँ फलोवर बढाउने र चाहिँ अलिकति इन्कम ज्यादा होस् भन्ने तपाईले चाहिँ त्यस्तो सोचिराख्नु भएको छ भने त्यसको लागि पनि मसँग एउटा ट्रिक्स र टिप्स छ। म तपाईहरुलाई आज यो भिडियो अन्तर्गत रहेर चाहिँ बुझाउने प्रयास गर्नेछु। कृपया भिडियो चाहिँ एकदम ध्यानपूर्वक हेरिदिनु होला। साथीहरु, त्यो भन्दा अगाडि मेरो रातोकलम अनलाइन युट्युब च्यानलमा चाहिँ जो नयाँ साथीहरु आइराख्नु भएको छ, मेरो भिडियो चाहिँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परे लाइक र शेयर गरिदिनु होला र साथै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनुस्, ताकि भविष्यमा मैले अपलोड गरेको यस्तै उपयोगी भिडियोहरुको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ। ओके, जस्तै साथीहरु हामी यहाँ चाहिँ आइसक्यौं। यो चाहिँ like4like.org वेबसाइट मार्फत रहेर चाहिँ यहाँ चाहिँ तपाईको फेसबुक पेजको युआरएल सबमिट गरेर चाहिँ तपाईले यहाँबाट आफ्नो फेसबुक पेजलाई चाहिँ जेन्युइन तरिकाले लाइक बढाउन सक्नुहुन्छ। एकदम यो चाहिँ जेन्युइन मेथड हो हैन। तपाईले यसमा रहेर काम गर्नुभयो भने यो एकदम विश्वासिलो र भरपर्दो वेबसाइट पनि हो। यसले चाहिँ तपाईको निशुल्क रूपमा चाहिँ तपाईको फेसबुक पेजलाई लाइक दिलाउने काम गर्छ, फलोवर बढाउने काम गर्छ। अब यो कसरी गर्ने भन्ने विषयमा हामीले चाहिँ सबैभन्दा पहिला भनेको चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। यो वेबसाइट मार्फत हामीले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ हैन। तपाईले चाहिँ रजिस्टर गरी यहाँ युजर नेम क्रिएट गर्नुहोस्, त्यसपछि तपाईको यहाँ पासवर्ड हाल्नुहोस्। अनि मेरो चाहिँ अलरेडी छ। त्यसपछि भनेको यहाँ पासवर्ड रिटाइप गर्नुहोस्। अनि त्यसपछि तपाईको इमेल, फेरि इमेल, त्यही इमेल चाहिँ यहाँ दोहोर्याएर टाइप गर्नुहोस्। त्यसपछि भनेको आई एग्री एन्ड टर्म्स कन्डिसन भनेर तपाईले यहाँ चेक गरेर तपाईले यहाँ रोबोटमा क्याप्चा सल्भ गरिसकेपछि तपाईले सबमिटमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर जुन इमेल हाल्नु भएको थियो त्यो इमेलमा चाहिँ तपाईलाई एउटा यसको भेरिफिकेसनको लागि कोड सेन्ड गरेको हुन्छ। हेर्नुहोस्, तपाईलाई मैले यहाँ देखिरहेको छु like4like इमेल भेरिफिकेसन भनेर तपाईलाई दिइरहेको छ हैन। तपाईले यो कोड नम्बर पठाइदिएको छ। यो चाहिँ तपाईलाई लगइन गर्नको लागि कोड पठाइदिएको छ। अनि यो कोड चाहिँ तपाईले यहाँ रजिस्ट्रेसन कम्प्लिट भइसकेपछि तपाई भित्र जानुहुन्छ, त्यहाँ एउटा भेरिफाई भनेर चाहिँ नीलो बटनमा चाहिँ भेरिफाई भनेर दिएको हुन्छ। त्यो तपाईले भेरिफाईमा क्लिक गरिसकेपछि चाहिँ तपाईलाई यो कोड माग्छ। यो कोड भनेको चाहिँ तपाईले यहाँबाट कपी गरेर लगेर तपाईले त्यहाँ टाइप गर्नु भएपछि भनेको तपाईले एक्सेस पाउनुहुन्छ। अब म चाहिँ मेरो चाहिँ अलरेडी एकाउन्ट छ हैन। म चाहिँ यहाँनिर लगइन गर्छु। म लगइन भइसकेको छु साथीहरु। अब तपाईले यहाँ आएपछि के गर्ने भन्दाखेरि चाहिँ एकदम सजिलो छ तपाईहरुलाई। सर्वप्रथम त तपाईले यहाँ सोशल मिडिया भनेर चाहिँ तपाईले यहाँ माउस लानुभयो भने, कर्सर लानुभयो भने तपाईलाई यहाँ फेसबुक लाइक भनेको हुन्छ। यहाँ लाइकमा गएर तपाईले भनेको चाहिँ यो सेटिङको आइकनमा तपाईले क्लिक गर्नुहोस् एकपल्ट। यहाँ क्लिक गरिसकेपछि तपाईले स्क्रोल डाउन गर्दै तल जानुहोस्। स्क्रोल डाउन तल गएपछि तपाईको चाहिँ फेसबुकको युआरएल यहाँ मागिएको हुन्छ। हेर्नुहोस् है। अनि त्यसपछि तपाईको आफ्नो फेसबुकको युआरएल हैन। तपाईको फेसबुक यो चाहिँ मेरो पेज हो, यो डिजिटल क्रिएटर भन्ने यो फेसबुक पेजमा आएपछि तपाईको यसको होम पेजको चाहिँ युआरएल कपी गर्नुहोस्। यहाँबाट यसरी मैले यसरी कपी गरेको छु। यहाँ कपी गरेर लानुहोस्। लगिसकेपछि तपाईले यहाँ पेस्ट गरिदिनुहोस्। यसलाई यहाँ पेस्ट गरिदिएपछि सिम्पली तपाईले एड युआरएलमा क्लिक गर्नुहोस्। मैले चाहिँ पहिला एड गरिसकेको छु, तपाईलाई देखाउनको लागि चाहिँ फेरि गर्दैछु। यति भइसकेपछि तपाईको फेसबुक पेज चाहिँ यो वेबसाइटमा लिंक जेनेरेट भइसक्यो। अब यहाँ आइसकेपछि तपाईले के गर्ने भन्दाखेरि सबैभन्दा पहिला त तपाईसँग आफ्नो पेजमा लाइक र फलोवर बढाउनको लागि चाहिँ तपाईले क्रेडिट कमाउनु पर्ने हुन्छ है त। यहाँ हेर्नुहोस्, तपाईको चाहिँ क्रेडिट कमाउनु पर्ने हुन्छ। यहाँ मेरो चाहिँ 4 पोइन्ट मात्रै छ। तपाईको चाहिँ 1 लाइक बराबर यसले झन्डै 18 पोइन्ट जस्तो चाहिँ के रे उले माइनस गर्छ हैन। त्यसको लागि तपाईले यहाँ चाहिँ तपाईले 18 पनि राख्न सक्नुहुन्छ, अथवा यो भन्दा हैन तपाईले 15, 16 अथवा यहाँ 10 पनि राख्न सक्नुहुन्छ हैन। 10 अनि 10 बराबर तपाईको चाहिँ लाइकहरु जति तपाईको पेजमा बढ्दै जान्छ तपाईको यहाँको क्रेडिट चाहिँ माइनस हुँदै जान्छ के। अनि तपाईको चाहिँ अब त्यसपछि यहाँ सेभ गर्नुहोस्। यसलाई 10 मा सेभ गरिसकेपछि तपाईको फेसबुक युआरएल यहाँ भयो। तपाईले जस्तो यहाँ मेरो फेसबुकको युआरएल देखिराख्नु भएको छ हैन। लाइक 3 लाइक मिल्छ मलाई 10 पोइन्ट बराबर हैन। यति भइसकेपछि तपाईले के गर्ने भन्दाखेरि अब तपाईले यहीँनिर जाने। यहीँनिर गएपछि यो फेसबुक पेजमा तपाईले क्लिक गर्ने। फेसबुक
क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ यस्तो यो लाइक आउँछ होइन। यहाँबाट चाहिँ हामीले क्रेडिट कमाउने हो। यहाँबाट चाहिँ तपाईँले यो पेज लाइक गरे बापत चाहिँ तपाईँलाई यहाँनिर तपाईँको पोइन्ट भनेको चाहिँ ग्रो हुन्छ होइन। तपाईँले हेर्नु होला, म यहाँ एउटा लाइक गर्छु होइन। तपाईँको एक साइडमा भनेको आफ्नो फेसबुक पेज चाहिँ खोलिराख्नुहोस् होइन। तपाईँले यो यसमा लाइक मात्रै गरिदिने हो। तपाईँले लाइक गरिसकेपछि भनेको तपाईँले क्रेडिट कमाउनुहुन्छ। कुनैमा चाहिँ अलिक समस्या आउँछ, रिपोर्ट अफ प्रब्लम भन्छ होइन। अब धेरैपल्ट गऱ्यो भने मैले 10 क्रेडिट मैले कमाइसकेँ। अघि 4 थियो, तपाईँले देखिराख्नु भएको छ होइन। तपाईँको फेरि मैले चाहिँ यहाँ लाइकमा गरिदिन्छु यिनीहरूलाई। यो चाहिँ मैले क्रेडिट कमाउनुको लागि चाहिँ मैले लाइक गरिदिनुपर्छ होइन। त्यहाँबाट चाहिँ तपाईँको 10 पोइन्ट 12 पोइन्ट कति दिन्छ होइन। त्यही अनुसार चाहिँ तपाईँको फेसबुक पेजमा भनेको अटोमेटिक लाइकहरू बढ्दै जान्छ है त। यो जेन्युन मेथड हो, तपाईँले टेन्सन लिनु पर्दैन यसमा होइन। यो चाहिँ अब जो डिजिटल क्रिएटर साथीहरू हुनुहुन्छ होइन, त्यो साथीहरूको लागि चाहिँ एकदम युजफुल भिडियो छ होइन। तपाईँ यहाँ 14 देख्नुभयो, हेर्नुहोस्, मलाई त्यहाँबाट 4 पोइन्ट मिल्यो होइन। अब यति यिनीहरू चाहिँ तपाईँले यो सबै सल्भ गर्नुभयो भने, यो तपाईँले सबै सल्भ गर्नुभयो भने तपाईँको फेसबुक पेजमा भनेको चाहिँ मजाले लाइक र फलोवरहरू बढ्छ। यो भर्खरै क्रिएट गरेको मैले यो फेसबुक पेज हो होइन। यहाँ मैले चाहिँ लाइक र फलोवर दुईवटा देखाएको छ। म फेरि यसलाई चाहिँ रिफ्रेस गरिदिन्छु होइन। मेरोमा बढ्यो कि लाइक र फलोवर हेर्नुहोस्, तपाईँको 3 आयो होइन। अघि 2 थियो, 3 आयो। फेरि पनि एकपल्ट ट्राई गरौँ, सल्भ गरौँ, यसलाई पनि लाइक गरिदिउँ होइन। तपाईँले अब जस्ट धेरैपल्ट चाहिँ नगर्नुहोस् होइन। तपाईँले धेरैचोटि गर्नुभयो भने फेरि तपाईँलाई चाहिँ फेसबुकले स्प्याम भन्छ होइन। स्प्याम भनेर तपाईँलाई चाहिँ तपाईँको एकाउन्ट चाहिँ अलिक सस्पेन्ड गर्न सक्छ। त्यसले गर्दाखेरि जस दिनमा तपाईँले चाहिँ 10वटा 12वटा जति तपाईँले चाहिँ यस्तै लिङ्कहरू खोलेर त्यहाँ तपाईँले सल्भ गरिदिनु भयो, लाइक गरिदिनु भयो भने तपाईँको पेजमा पनि अटोमेटिक लाइक र फलोवर चाहिँ बढ्छ होइन। यो एकदम जेन्युन तरिका हो। किनभने हामी अब नेपालमा बस्ने मान्छेहरूसँग चाहिँ के हुन्छ भने, हामीसँग अब फेसबुक पेजमा एड रन गरेर चाहिँ तपाईँको पेजलाई चाहिँ तपाईँको लाइक बढाउने र फलोवर बढाउने भनेको सम्भावना न्यून छ। किन भन्नुहुन्छ भने हामीसँग मास्टर कार्डको एक्सेस छैन। त्यसमा पनि तपाईँको हामीसँग चाहिँ पेपल एकाउन्टहरू भनेको नेपालको नम्बरमा भनेको चाहिँ फुल्ली रूपमा भेरिफाइड एउटा विश्वासिलो तरिकाले हुँदैन। त्यो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ यसरी यो थर्ड पार्टी वेबसाइटहरूको चाहिँ सहारा लिएर, यिनीहरूको सहारामा चाहिँ हामीले हाम्रो पेजलाई चाहिँ लाइक र फलोवर बढाउने हो। तपाईँले डेली गरिदिनु भयो भने धेरै समस्या हुँदैन। तपाईँले मजाले चाहिँ लाइक र फलोवर बढाउनुहुन्छ। जो चाहिँ एउटा फेसबुक पेजबाट चाहिँ अर्निङ गर्दै हुनुहुन्छ होइन, जस्तो फेसबुक पेजबाट चाहिँ तपाईँ इन्कम गरिराख्नु भएको छ होइन। आफ्नो वेबसाइटमा चाहिँ इन्सर्ट आर्टिकललाई चाहिँ एट्याच गरेर तपाईँले त्यहाँबाट अर्निङ गर्दै हुनुहुन्छ भने त्यस्तो साथीहरूको लागि चाहिँ यो लाइक र फलोवर भनेको अत्याधिक मात्रामा चाहिन्छ क्या। त्यो किन भन्दाखेरि तपाईँको चाहिँ जति धेरै लाइक र फलोवर भयो तपाईँको पेजमा भयो, त्यति नै तपाईँको इन्कम चाहिँ बढी हुने सम्भावना हुन्छ। साथीहरू यसरी तपाईँले गर्दै जानुभयो भने तपाईँको पेजमा भनेको चाहिँ तपाईँको एउटा पेजलाई ग्रो गर्न धेरै समय लाग्दैन है त साथीहरू। यसरी अब तपाईँले चाहिँ सल्भ गर्दै जानुहोस्। यहाँ चाहिँ अब क्रेडिट कमाउँदै जानुहोस्। क्रेडिट कमाउँदै जानुहुन्छ तपाईँले। त्यसपछि भनेको चाहिँ मजाले चाहिँ पेजलाई भनेको तपाईँले ग्रो गर्न सक्नुहुन्छ। निर्धक्क गर्दा पनि चाहिँ एकदम जेन्युन मेथड हो होइन। जस मैले गरिसकेको छु, त्यही भएर तपाईँलाई मैले चाहिँ मेरो एक्सपिरियन्स पनि सेयर गरौँ भनेर चाहिँ तपाईँलाई मैले चाहिँ यो गरेको हो होइन। यसमा रजिस्टर गर्दा चाहिँ अर्कै इमेल हाल्नु होला र अर्कै पासवर्ड हाल्नु होला होइन। फेरि कहिलेकाहीँ अब वेबसाइटको खासै विश्वास पनि हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब ह्याकरले अलिकति दाउ पनि पार्न सक्छ। त्यसले गर्दाखेरि अलिकति हामी चाहिँ सतर्कै रहेको राम्रो। तपाईँले चाहिँ यहाँ देखिराख्नु भएको छ डिजिटल क्रिएटरलाई लाइक आइहाल्यो होइन। कति लाइक आयो मेरो होइन। अब यो बिस्तारै एकैचोटि आउँदैन होइन। अब अलिकति बिस्तारै तपाईँले त्यहाँ जति सल्भ गर्दै जानुहुन्छ त्यहाँबाट चाहिँ ट्रान्सफर हुँदै तपाईँको पेजमा भनेको चाहिँ लाइकहरू चाहिँ आइपुग्छ क्या, फलोवरहरू आइपुग्छ। तपाईँले जस्ट गरिदिन्छ भने मेरो 6 पुग्यो, 3 थियो, अहिले तपाईँले 6 देखिराख्नु भएको छ नि यहाँनिर लाइक र फलोवर होइन। मेरो बढिसक्यो, यसरी बढाउँछु। मैले यसै गरी चाहिँ बढाएको थुप्रै पेजहरू छ होइन। तपाईँको चाहिँ मैले लगभग 84-85 हजार पनि पुऱ्याएको छु होइन। यहाँ मेरो फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ कति लाइक छ, यहाँ कति लाइक छ तपाईँलाई म देखाउँछु है त। टोटल लाइक तपाईँले यहाँ हेर्नुहोस्, यहाँ मैले कति पुऱ्याएको छु भन्दाखेरि यो पेजमा 84,207 लाइक पुऱ्याएको छु मैले। यो अर्को पेज हो मेरो। तपाईँले चाहिँ यसै गरी भनेको तपाईँले मजाले भनेको चाहिँ आफ्नो पेजलाई ग्रो गर्न सक्नुहुन्छ साथीहरू। यही थियो टिप्स साथीहरू आजको।
अब यसमध्येमा तपाईँले नबुझेको केही कुरा छ भने भिडियोको कमेन्ट बक्समा आएर आफ्नो जिज्ञासा राख्नुहोला र तपाईँलाई मसँग प्रत्यक्ष रूपमा जोडेर कुराकानी गर्न मन लाग्छ, च्याटहरू गर्ने चाहिँ तपाईँ चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा मैले आफ्नो इन्स्टाग्रामको चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँ मलाई फलो गरेर तपाईँले मसँग सोध्न सक्नुहुनेछ, मसँग मेसेज गर्न सक्नुहुनेछ। मेसेज गर्नुभयो भने म तुरुन्तै तपाईँको चाहिँ रिप्लाई दिनेछु। र साथीहरू यो रह्यो आजको चाहिँ फेसबुक पेजलाई कसरी हामीले ग्रो गर्ने भन्ने बारेमा हाम्रो टपिक। र यति नै आजको लागि साथीहरू। अरू टिप्सको लागि पनि भिडियोहरू तपाईँले हेर्न रुचाउनुहुन्छ, मन पराउनुहुन्छ भने च्यानललाई साथीहरू सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनुहोस् ताकि भविष्यमा मैले अपलोड गर्ने यस्तै खालको युजफुल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ।